विक्रम सम्बत 2062 सालमा काठमाडौँ जिल्ला हालको टोखा नगरपालिका 4 मा स्थापना भएको इडेन ब्रिज एकेडेमी हाल आएर त्यस एरियाकै नमूना विद्यालय साबित भएको छ। सुरुवातमा ब्लू मून बोर्डिङ स्कूल नामकरण गरी 135 जना विद्यार्थीहरूबाट पठन पाठन सुरु गरिएको यो विद्यालय हालको इडेन ब्रिजमा करिब 400 भन्दा बढी विद्यार्थीहरू सुनौलो भविष्यको खातिर पढिरहेका छन्।
विद्यालयमा दैनिक पठन पाठनको अलावा भलिबल, बास्केटबल, टेबल टेनिस, नृत्य, गायन, वाद्यवादन, उद्घोषण, ह्यान्डिक्राफ्ट तालिम, कम्प्युटर साइन्स लगायत विभिन्न विधाको भरपूर प्रशिक्षण दिइने गरिन्छ। तिमी धरतीका सन्तान बुझन तिमी अमूल्य छ है मानव जीवन। नेपाल सरकारले निजी विद्यालयलाई अलि बढी मारमा राखेर नियम कानुन निर्माण भइरहेको विषयमा बताउँदै विद्यालयका संस्थापक प्रिन्सिपल प्रेम कुमार राई, फ्लोरहरूमा नगरपालिकाका कार्यक्रमहरूमा शैक्षिक वर्षहरूमा यो कुरा राख्ने गर्छु, मलाई पीडा हुन्छ, शिक्षाको ग्रेड हुँदैन, होइन शिक्षाको कुनै ग्रेड हुँदैन। तपाईँको अहिले एकदमै सोफिस्टिकेटेड स्कुलहरू छ, भौतिक पूर्वाधारहरू राम्रो छ, त्यो भौतिक पूर्वाधार भएको विद्यालयको विद्यार्थी र भौतिक पूर्वाधार नराम्रो भएको विद्यालयबाट जुन प्रोडक्सन भएको विद्यार्थीको क्वालिटी हेर्नु भने त्यो त विद्यार्थी डिपेन्ड अपन स्टुडेन्ट हो, क्या डिपेन्ड अपन स्टुडेन्ट हो। सुविधाले धेरै असर पार्छ बच्चाहरूको पढाइ लेखाइमा, बच्चाहरूको सिकाइमा सुविधाले धेरै असर पार्छ। तर पनि यो ग्रेडिङ सिस्टम चाहिँ हाम्रो संविधानले विभेद रहित समाजको परिकल्पना गरेको छ, हाम्रो संविधानले विभेद रहित समाजको परिकल्पना गरेको छ। हामी चाहिँ विभेद गरिरहेका छौँ, ए ग्रेडमा पढेको विद्यार्थी, ए ग्रेड स्कुलमा पढेको विद्यार्थी, सी ग्रेड पढेमा पढेको विद्यार्थी, डी ग्रेड स्कुलको विद्यार्थी भनेर हामी संविधानले हाम्रो बालबच्चाहरूलाई पहिल्यै ग्रेडिङ गरिदिएको छ। के अरे त्यो हाम्रो व्यवहारले चाहिँ, तर संविधानले त्यसो भन्दैन, संविधानले चाहिँ के भनिरहेको छ भने विभेद रहित समाजको परिकल्पना गरिरहेको छ र त्यही अनुसार समाज अगाडि बढ्नुपर्छ भनेर संविधानले एउटा परिकल्पना कन्सेप्ट ल्याएको छ। तर हाम्रो संविधानले एउटा कुरा भन्छ तर हामी चाहिँ अर्को कुरा गर्छौँ, क्या नियमावली बनाउँदाखेरि तपाईँको विभिन्न हामीले कार्यविधिहरू बनाउँदाखेरि त्यो किसिमको कामहरू भइरहेछ। त्यसो भएको हुनाले यो एउटा साइकोलोजिकल कुरा पनि छ, जस्तै हाम्रो समाजमा चाहिँ एउटा छिमेकीको बच्चा चाहिँ ए ग्रेड स्कुलमा पढ्छ, अर्को छिमेकीको बच्चा चाहिँ सी ग्रेडमा पढ्छ, जब उनीहरूको भेट हुन्छ, ए तिमी त सी ग्रेडमा पढ्यौ, हामीसँग खेल्न नआऊ, हामीसँग नबस, तिम्रो ग्रेड मिल्दैन, गर्न खोजेको के हो के सर, यति कुरा पनि नबुझ्ने हाम्रो गभर्मेन्ट कसरी अगाडि बढाउन सकिन्छ क्या हाम्रो शिक्षालाई। त्यसो भएको कारणले गर्दा यो ग्रेडिङ सिस्टम हामीले तुरन्त खारिज गर्नुपर्छ, हटाउनुपर्छ, होइन ग्रेडिङ सिस्टम हटाउनुपर्छ र विद्यालयले कुन कुन सुविधा दिनुपर्ने, कस्तो कस्तो सुविधा दिनुपर्ने त्यो सरकारले एउटा त्यो कुरा ल्याउनुपर्छ, होइन र निजी विद्यालय चलाउने हाम्रो सञ्चालकहरूले पनि विद्यार्थीहरूलाई दिनुपर्ने जुन एउटा पूर्वाधारहरू, जुन उनीहरूलाई प्रोभाइड गर्नुपर्ने एउटा फेसिलिटिजहरू, त्यो चाहिँ दिनु सक्नुपर्छ भन्ने कुरा हो। र यसमा सरकारले चाहिँ जस्तै अब भन्नुहोस् न, व्यवसाय गरेको भन्छ, व्यापार गरेको भन्छ, कि तपाईँको व्यापार नभए व्यवसाय कसरी हुन्छ, होइन
होइन, व्यापार नभई व्यवसाय हुँदै हुँदैन। व्यवसायको कुरा गर्नु त्यहाँ प्रफिट आउँछ होइन, व्यवसाय नभई तपाईँ व्यापार, व्यापार र व्यवसाय भनेको एक अर्काको परिपूरक होइन। त्यसो भएको कुरा, त्यसो भएको कारणले गर्दाखेरि यो यो पुरा पुरा यो व्यापारमुखी हो, त्यस कारण हामीले सहयोग गर्नु पर्दैन भन्ने किसिमको एउटा जुन बजारमा एउटा किसिमको एउटा जुन भूमि आएको छ त्यो होइन। तपाईँको हाम्रो हर्बल प्रडक्टहरू होइन, हर्बल प्रडक्ट कटेज इन्डस्ट्रिजहरूलाई गभर्मेन्टले चाहिँ सहयोग गर्छ, सफ्ट लोनहरू दिन्छ, तपाईँको चाहिँ सब्सिडिजहरू दिन्छ, तपाईँको के अरे अरू देशहरूमा निर्यात गर्दाखेरि भन्सार छुट गर्छ, त्यो पनि त व्यवसाय व्यापारै हो नि, उनीहरू पनि नाफै कमाउँछ। त विद्यालयले चाहिँ किन नदिने? तपाईँको हामीले हाम्रो चाहिँ प्याप्सनले चाहिँ कैयौँ वर्षदेखि चाहिँ राष्ट्र ब्याङ्कसँग चाहिँ कुरा गरिरहेछ, सरकारसँग कुरा गरिरहेछ, सफ्ट लोनको व्यवस्था गरिरहेछ होइन, कि हामीलाई भौतिक पूर्वाधारहरू निर्माण गर्नको लागि हामीले सफ्ट लोनको व्यवस्था गरेर हामी तिर्छौँ, ब्याज तिर्छौँ, सामा तिर्छौँ भन्दाखेरि अहिलेसम्म त्यो व्यवसाय छैन, त्यो त्यो किसिमको व्यवस्था गरेको छ। त्यसो भएको कारणले गर्दाखेरि मैले के भन्छु भने यो यो चाहिँ जुन एउटा शिक्षामा व्यवसायीकरण हुन्छ, व्यापारीकरण होइन, व्यवसायीकरण, व्यवसायमा व्यापार लुकेको हुन्छ, व्यवसायीकरण भएको छ। यसमा चाहिँ हामीले जुन ए ग्रेड, बी ग्रेड, सी ग्रेड, डी ग्रेड भनेर छुट्याएको छ, यो नितान्त संविधान विपरीत कुरा हो। विद्यालयको व्यवस्थापनका बारेमा जानकारी दिँदै कोअर्डिनेटर शान्त भट्टराई, तिनजनाको अन्डरमा स्कुल रन भइरहेको छ अहिले, जसमा चाहिँ यस विद्यालयका फाउन्डर तथा चेयरमेन हरिकृष्ण श्रेष्ठ अनि यस स्कुलका संस्थापक प्रिन्सिपल श्री प्रेम कुमार राई सर अनि म स्वयं, हामी तिनजनाको अन्डरमा अहिले रन भइरहेछ। यसमा हामी लगायत एभरेजमा हामी 45 टिचिङ नन टिचिङ फुल टाइम पार्ट टाइम टिचिङ नन टिचिङ स्टाफहरू रहेका छौँ। व्यवस्थापकीय हिसाबले हाम्रो विद्यालय अनुशासनमा उत्कृष्टमा गनिएको छ। विभिन्न कम्पिटिसनहरूमा जाँदाखेरि पनि बेस्ट डिसिप्लिन भनेर हामीले अवार्डहरू पाइरहेका छौँ सर। अरू स्कुल जस्तै हाम्रो स्कुल पनि जसरी चलिरहेको छ त्यसै गरी नै चलिरहेछ, चलाइराखेका छौँ। त्यसमा अलिकति उत्कृष्ट हामीले के गरेका छौँ भने हाम्रो डिसिप्लिनलाई चाहिँ एकदम अगाडि कसरी लाने र लगिरहेका छौँ र एकदम डिसिप्लिन पनि छ सर। डिजिटल सिस्टमबाट पनि सुसज्जित यो विद्यालयको भावी डिजिटल सिस्टमको बारेमा बताउँदै इडेन ब्रिजका अध्यक्ष हरिकृष्ण श्रेष्ठ, प्यारेन्ट्सहरूलाई चाहिँ एउटा एप डेभलप गरेका छौँ। त्यसमा चाहिँ प्यारेन्ट्सहरूले चाहिँ आफ्नो प्ले स्टोरबाट डाउनलोड, एउटा मास्टर आइडीहरूले प्ले स्टोरबाट डाउनलोड गरेर उहाँहरूले चाहिँ आफ्नो बच्चाहरूले चाहिँ स्कुल यस इडन ब्रिज स्कुलमा चाहिँ उहाँहरूको बच्चाको चाहिँ एक्स्ट्रा एक्टिभिटिज के भइरहेको छ, उहाँहरूको बच्चाहरूको होमवर्क टिचरले राम्रोसँग चेक गरेको छ कि छैन, उहाँहरूको चाहिँ बच्चाहरूले चाहिँ स्कुलमा चाहिँ नराम्रो एक्टिभिटिज गरेको छ कि छैन, उहाँहरूले चाहिँ घरमै बसेर चाहिँ हेर्न सक्नुहुन्छ। उहाँहरूले चाहिँ हामीले चाहिँ अब डे बाई डे चाहिँ उहाँहरूको बच्चाहरूको एक्टिभिटिज, उहाँहरूको बच्चाहरूले गरेको कार्य क्रियाकलापहरू, होमवर्क गरेको छ कि छैन, स्कुलमा एब्सेन्ट भएको छ कि छैन, सबै डिटेलमा चाहिँ हामीले त्यो एपमा चाहिँ हाल्ने गरेका छौँ। र केही गुनासोहरू केही उ छ भने चाहिँ उहाँहरूले चाहिँ इमिडिएटली उहाँले घरैबाट चाहिँ उहाँले चाहिँ चेक गरेर उहाँले चाहिँ एसएमएस गर्न सक्नुहुन्छ। इट इज सेड द्याट वुमन्स आर द ब्युटिफुल क्रिएसन अफ द गड, बट although they are the beautiful creation of the god, we are compelled to face so many discrimination and violence in our society. Let me just talk about the thing which happened yesterday. I was just going in my home and the group of boys were coming from the opposite side of the road and they were just teasing me and harassing me. I was not able to raise my voice against them because I was alone and they were in the group. Not only me, many girls of the world are compelled to do the same thing. Many years ago there was one rumor which was spreading in the world like a fire that on 2012 the whole world will collapse, but in my point of view it is the true thing because the word humanity has been banished from the whole world and the boys are treating the girls without any. I'm USA and I joined the school a month ago and it's fun, the teachers are nice, the principal's nice, and they teach a lot of stuff here that they don't teach in America,
and it's a fun school. As you have asked me why I have chosen Eden Bridge Academy as my school, the first thing is that there is the provision of well education, and there is the proper accommodation and facilities is also there. The teachers are very helpful and cooperative towards the teachers compared to other schools in our locality. Our school is also a very good example of child-friendly environment, which encourages me and as well as other students to study in this school. Let's talk about principal. He is not only the principal of our school, he is like a friend who motivates in each and every step of our life what to do and what not to do. राष्ट्रवादको ठुल्ठुला कुरा गर्ने होइन, हाम्रो चाहिँ थोरै मान्छेहरू युवाहरू भेला भएर थोरै थोरै पैसा कलेक्ट गरेर हामीले विद्यालय सञ्चालन गरिरहेछौँ, स्वरोजगार भइरहेछौँ, रोजगार दिइरहेछौँ होइन, राज्यलाई कर तिरिरहेछौँ भने राज्यले हामीलाई संरक्षण गर्नुपर्ने, सम्बन्धन गर्नुपर्ने, हामीलाई तकमा लगाइदिनुपर्ने, है तपाईँले राम्रो गर्नुभएको छ, हामीलाई पार्टनरसिप गर्नुभएको छ, हाम्रो रेस्पोन्सिबिलिटी हो शिक्षा दिने, तर तपाईँहरूले हामीलाई सहयोग गर्नुभएको छ भने उहाँले हामीलाई प्रोत्साहन दिनुपर्ने। अब समस्या कहाँ हुँदैन, जहाँ पनि हुन्छ। अब हातमा चाहिँ अमलामा चोट लाग्यो भने हात काट्ने कुरा आउँदैन, त्यो मूर्खता हो त्यो। त्यसो हुनाले मैले चाहिँ के भन्छु भनेदेखि, राज्यले त्यो किसिमको पोलिसी बनाएर अब राज्यले चाहिँ अगाडि बढ्नुपर्छ। र शिक्षा, हाम्रो देशको शिक्षाको मोडेल के हो, पुँजीवादी हो कि होइन, समाजवादी हो कि के हो त हाम्रो शिक्षाको मोडेल, त्यसैमा क्लियर छैन मान्छेहरू, कि हाम्रो शिक्षाविद्हरू पनि क्लियर छैन। तपाईँको हामीलाई गाली गर्नु पाए पो हो, क्या अभिभावकहरूले हामीलाई गाली गर्नु पाए पुग्यो, अब अरू शिक्षक सङ्गठनले हामीलाई गाली गर्नु पाए पुग्यो, त्यसो भएको हुनाले पोलिटिकल पार्टीका भारतीय सङ्गठनले पनि हामीलाई गाली गर्नु पाए पुग्यो। उहाँले केही शिक्षाको मोडेलहरू ल्याउनुहुन्न, खालि हामीलाई गाली गरे पुग्यो, त्यस्तो छ। र मैले के भन्छु भने, अब हाम्रो देशले चाहिँ यो कम्प्रेडर क्यापिटल होइन, र हाम्रो नेसनल क्यापिटल, यो दलाल पुँजीपति भन्छ नि क्यापिटल, दलाल क्यापिटल पुँजी र राष्ट्रिय पुँजी के हो छुट्याउनु पऱ्यो, क्या हाम्रो दलाल क्यापिटल भने हामीलाई चाहिँ उनीहरूले त्यो अनुसारको नीति लिएर होइन अनि कसरी मिनिमाइज गर्ने, कसरी गर्ने जानु पऱ्यो। तर अब फेरि विदेशी पुँजी बिना पनि नेपालको विकास सम्भव छैन, त्यस कारण विदेशी पुँजीहरूलाई एक किसिमको व्यवस्थापन गर्नुपर्छ भने स्वदेशी पुँजीहरूलाई चाहिँ प्रमोसन प्रोटेक्सन गर्नुपर्छ राज्यले, र त्यो चिन्नु पऱ्यो कम्प्रेडर क्यापिटल हो कि यो नेसनल क्यापिटल। जस्तो सर, अभिभावकहरूले निजी विद्यालयहरूलाई खासै गाली गरेको भेटिँदैन, किनभने उनीहरूले चाहिँ आफ्ना सन्तानहरूको भविष्य चाहिँ राम्रो होस् भनेरै आफूले दुःख गरेर निजी विद्यालयहरूमा पढाएका छन्। तर राजनीतिक उतार चढावले चाहिँ निजी स्कुलहरूलाई पनि गाह्रो साह्रो परिराखेको बेला, अब हामी यो विद्यालय विशेषमा, सर चाहिँ एउटा साहित्यकार पनि, किनभने साहित्यकारहरू कृति निकाल्ने मान्छेहरू फेरि मर्दैनन् भनिन्छ, सधैँभरि अजम्बरी रहन्छन् भनिन्छ। अब आधुनिक दर्शकविदलाई एउटा शिक्षा सेवी मान्छेको एउटा कविता सुनाइदिउँ, हाम्रा दर्शकविदहरूले हजुरको मुखबाट कविता सुन्नुहुनेछ, त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु। यहाँले साहित्यकारको रूपमा पनि मलाई परिचित गराइदिनु भयो, हाम्रो अभिभावकहरू सम्पूर्ण यो खोज टेलिभिजन हेर्नुहुने दर्शक, यसका पाठक अथवा यसका शुभचिन्तकहरू, यो खोज टेलिभिजनका सम्पूर्ण शुभचिन्तकहरूलाई पनि म हार्दिक नमन गर्न चाहन्छु। र मैले अलिक अगाडि लेखेको कविता हो यो अलिकति पोजिटिभ भाइब्रेसन सम्बन्धी यो कविता छ, मैले कविता वाचन गरौँ त। मेरो कविताको शीर्षक हो ढुङ्गा। ऊ मलाई ढुङ्गा हानिरहन्छ, ऊ मलाई ढुङ्गा हानिरहन्छ, बदलामा म उसलाई ढुङ्गा फर्काउँदिन, पर्खाल बनाउँछु, भर्याङ बनाउँछु, तलाहरू थप्छु उसले हानेको ढुङ्गाहरू बटुलेर। त्यसैले ढुङ्गा हान्ने मान्छे मलाई भगवान् जस्तै लाग्छन्, पहिला पीडा दिएर पछि वरदान दिने साक्षात भगवान् जस्तै लाग्छन्। ऊ बाहिर उपद्रो मचाइरहन्छ, ऊ बाहिर उपद्रो मचाइरहन्छ, फालिरहन्छ दल्छिन ढुङ्गामातिर, फालिरहन्छ स्लेट र मार्बलहरूमातिर, फालिरहन्छ शालिग्रामहरूमातिर। मलाई थाहा छ दल्छिन ढुङ्गा कस्तो हुन्छ र त्यसबाट के भन्छ।
मलाई यो पनि थाहा छ स्लेट र मार्बल कस्तो हुन्छ र त्यसबाट के भन्छ र मलाई यो पनि थाहा छ कि शालिग्राम कस्तो हुन्छ र त्यसबाट के भन्छ म तिनै दलसिन ढुङ्गाहरू बटुलेर चकमक ठोस्छु र आगो निर्माण गर्छु म तिनै स्लेट र मार्बलहरू बटुलेर मेरो आँगनहरू रङ्गाउँछु म तिनै शालिग्रामहरू बटुलेर पशुपतिनाथमा ठुलो वीरपाक्ष निर्माण गर्छु त्यसैले ढुङ्गा हान्ने मान्छे मलाई भगवान् जस्तै लाग्छन् पहिला पीडा दिएर पछि बदल दिने साक्षात भगवान् जस्तै लाग्छ ढुङ्गाको कुरा गर्नुहुन्छ ढुङ्गाको कुरा गर्नुहुन्छ भने सगरमाथा पनि त ढुङ्गा ग्रेट वाल पनि त ढुङ्गा हो पिरामिड पनि त ढुङ्गा हो म तिनै ढुङ्गाहरू बटुलेर म उसले हानेका तिनै ढुङ्गाहरू बटुलेर म सगरमाथा अग्ल्याउँछु